लिएर ब्रह्माजीले भोलेनाथ भगवान शंकरको टुप्पोलाई पत्ता लगाए भनेका हुनाले भोलेनाथ भगवान शंकरले केतकी फुललाई श्राप दिनुभएको छ। हे दुष्ट केतकी फुल, तेरो कारणले गर्दा ब्रह्माजीले झुटो बोलेका हुनाले आजदेखि आइन्दा त मेरो पूजामा त चढ्न पाउने छैनस्। मेरो पूजामा त जुन पुष्प क्यातुके फुल, त्यो फुलको त्यो क्यातुके फुल भोलेनाथ भगवान शंकरलाई चढ्दैन। भगवान शंकरले श्राप दिनुभएको छ। तत्पश्चात ब्रह्मा र विष्णुले भोलेनाथ भगवान शंकरको अद्भुत स्तुति गर्नुभएको छ। हे भोलेनाथ भगवान शंकर, हजुर त आदि र अन्तहीन अनादि अनन्त भगवान हुनुहुन्छ। अनादि अनन्त भनेको के हो भने जसको जन्मको टुङ्गो छैन, यस्ता अनादि जो कहाँ गएर टुङ्गिने हो त्यसको टुङ्गो छैन भने त्यस्तालाई भनिन्छ अनन्त। अनादि अनन्त भगवान हजुर हुनुहुँदो रहेछ भनेर 33 कोटी देवताहरू सहित भएर भोलेनाथ भगवान शंकरको फाल्गुनी कृष्ण चतुर्दशीका दिन भोलेनाथ भगवान शंकरको पूजा गरेका हुनाले भोलेनाथ भगवान शंकर अत्यन्त प्रसन्न भएर भन्नुभयो, हे ब्रह्मा, हे विष्णु, त्यसै हुनाले दिनमे तत्ततः पुण्यम भविष्यति महत्तरम शिवरात्रिरिति ख्याता तिथिरेशा मम प्रियः। हे ब्रह्मा, हे विष्णु, तिमीहरूले मेरो पूजा गरेका हुनाले फाल्गुनी कृष्ण चतुर्दशीका दिन मेरो विधिवत पूजा गरेको हुनाले आजको दिन यो फाल्गुनी कृष्ण चतुर्दशी मेरो प्रिय तिथि हुने भयो, मेरो जन्म तिथि हुने भयो। भगवान शंकरले भन्नुभएको हुनाले ब्रह्माजीले भगवान शंकरको जुन टुप्पो पत्ता लगाए भनेका हुनाले भोलेनाथ भगवान शंकरका शरीरबाट भगवान शंकर अत्यन्त रिसाएर पहिला ब्रह्माजीका 5वटा शिर थिए। ब्रह्माजीका पहिला 5वटा शिर थिए। भोलेनाथ भगवान शंकरको क्रोधबाट भैरव अवतार भगवान लिनुभएको छ। भोलि भगवान शंकरले भैरव रूप लिनुभएको छ। भोलि भैरव रूप भगवान की, भगवानले भैरव अवतार लिएर अब यता जुन पत्ता लगाए भनेर झुट बोलेका हुनाले ब्रह्माजीका 5 शिर मध्ये ऊर्ध्व शिरले झुट बोलेका हुनाले पूर्व पश्चिम उत्तर दक्षिण यी 4 शिर मध्ये 5औं ईशान मुख्य जुन शिर थियो त्यो शिरले झुट बोलेका हुनाले भैरव अवतार भगवानले ब्रह्माजीको ऊर्ध्व शिरलाई काटिदिनुभयो। ऊर्ध्व शिरलाई काटेर भैरवले लगेर काशीमा लगेर त्यो कपाल मोचन जुन शिर थियो ब्रह्माजीको शिरलाई त्यहाँ छोड्नु भएको हुनाले कपाल मोचन तीर्थ, त्यो पवित्र तीर्थ हुन गएको छ ब्रह्माजीको एक शिर। त्यसपछि भगवान शंकरले भन्न लाग्नुभयो, ब्रह्माजी, तिमीले मेरो अगाडि झुट बोलेका हुनाले तिम्रो पूजा कहिले पनि लोकमा नहोस्। भगवान भैरवले ब्रह्माजीको पूजा गर्ने काहीँ भगवान विष्णुको पूजा गर्ने विधि छ। ब्रह्माजीको पूजा लोकमा कसैले पनि तिम्रो पूजा नगरून् भनेर भगवान शंकरले ब्रह्माजीलाई श्राप दिनुभएको छ। लोकमा तिम्रो पूजा नभए पनि हे ब्रह्मा, तिमीलाई जगत पिताका रूपले चिन्ने सब सम्मान गर्नेछन्, श्रद्धा गर्नेछन् भनेर भोलेनाथ भगवान शंकरले भन्नुभएको हुनाले यहाँ ब्रह्मा र विष्णुको युद्ध भएको प्रसंगलाई लिएर शिवरात्रिको उत्पत्तिको विषयमा वर्णन गरिएको छ। अब भोलेनाथ भगवान शंकरका 12वटा ज्योतिर्लिङ्ग छन्। यी 12वटा ज्योतिर्लिङ्गहरू कसरी सृष्टि भए त यस विषयमा हजुरहरूलाई संक्षेपमा वर्णन गरिन्छ। सौराष्ट्रे सोमनाथञ्च त्रिशैलेषु मल्लिकार्जुन। सौराष्ट्र भनेको गुजरात हो। त्यो गुजरातमा सोमनाथले दक्षका 60 छोरी मध्ये 27 वटी छोरी चन्द्रमासँग विवाह गरिएको थियो र यता चन्द्रमाले एउटी मात्रै छोरी, ती दक्षका 27 वटी छोरी चन्द्रमासँग विवाह भएको थियो, तर चन्द्रमाले चाहिँ एउटी मात्रै छोरीलाई बढी प्रेम प्यार गरेका हुनाले अरू छोरीहरू गएर दक्षलाई गएर कुरा लगाए, हे पिताजी, पति हाम्रा चन्द्रमाले त एउटी बहिनीलाई मात्रै प्रेम गर्दछन्, हामीलाई प्रेम गर्दैनन्। चन्द्रमा रिसाएर यता भन्न लागे कि यता दक्ष रिसाएर, हे चन्द्रमा, तिमीलाई क्षय रोग लागोस्, सबै छोरीमा तिमीले समान व्यवहार नगरेका हुनाले तिमीलाई क्षय रोग लागोस् भनेर श्राप दिनुभयो दक्षले। श्राप दिइसकेपछि
अब गुरुपत्नी तारालाई पनि हरण गरेका थिए चन्द्रमाले। उता आफ्नो ससुरा दक्षको श्राप परे क्षय रोग लाग्ने। अब अत्यन्त चिन्तित भएर चन्द्रमाले भोलेनाथ भगवान शङ्करको शिवलिङ्ग स्थापना गरे। शिवलिङ्ग स्थापना गरेर त्यो पापको प्रायश्चित गर्नको लागि चन्द्रमाले सौराष्ट्रमा शिवलिङ्गलाई स्थापना गरेर भोलेनाथ भगवान शङ्करको आराधना गरिसकेपछि साक्षातै परब्रह्म परमात्मा भगवान शङ्कर उनै चन्द्रमाले स्थापना गरेका शिवलिङ्गमा भगवान शङ्कर प्रवेश गर्नुभएको हुनाले त्यो शिव ज्योतिर्लिङ्गको नाम रहन गएको छ सोमनाथ ज्योतिर्लिङ्ग। सोम भनेको चन्द्रमा। उनै चन्द्रमाले विधिवत भगवान शङ्करको आराधना गरेका हुनाले उनै सोम चन्द्रमाले पूजा गरेका शिवलिङ्गमा भगवान शङ्कर प्रकट भएर चन्द्रमाका सम्पूर्ण पापहरूलाई नष्ट गराएर चन्द्रमालाई पवित्र पार्नु भएको प्रसङ्ग श्री शिव महापुराणमा आउँछ। यस कथा विस्तृत रूपमा सौराष्ट्रे सोमनाथञ्च श्रीशैलेश मल्लिकार्जुन। अब मल्लिकार्जुन कसरी प्रकट भए त 12 ज्योतिर्लिङ्ग मध्ये भने भोलेनाथ भगवान शङ्करका 2 सन्तान गणेश र कुमार। एक समय विवाहका क्रममा गणेश र भगवान कुमारको विवाहको प्रसङ्गमा झगडा पर्यो। मेरो पहिलो विवाह हुनुपर्छ भन्ने गणेश, मेरो पहिला विवाह हुनुपर्छ भन्ने कुमार। भोलेनाथ भगवान शङ्करले भन्नुभयो कि जसले यो पृथ्वीको परिक्रमा गरेर पहिला आइपुग्दछ त्यसको म पहिला विवाह गराइदिन्छु। अब गणेश त मोटा हुनुहुन्थ्यो, ठुलो बुढी, अब हिँड्न सक्नु भएन। मयूरमा चढेर कुमारजी पृथ्वी परिक्रमा गर्न हिँडिहाल्नु भयो। अब मुसाले बुद्धि खेलाएर हे भगवान हजुरले आफ्नै माता पितालाई प्रणाम गर्नुहोस्, परिक्रमा गर्नुहोस्। भगवान गणेशले भोलेनाथ भगवान शङ्कर र पार्वतीलाई परिक्रमा गरेका हुनाले सबैभन्दा पहिला गणेशको विवाह भयो। कुमारजी पृथ्वी परिक्रमा गरेर आउँदाखेरि त भगवान गणेशको रीति सिद्धिसँग विवाह भइसकेको थियो। कुमारजी रिसाएर हे माता पिताजी हजुरले मलाई अन्याय गर्नुभएको हुनाले अबदेखि म कहिले पनि आइन्दा म कैलाश पर्वतमा रहने छैन भनेर भगवान कुमारजी त्यहाँबाट श्रीशैलेश मल्लिकार्जुन भगवान कुमार त्यहाँ मल्लिकार्जुनमा आफ्नो माता पितामा कहिले पनि कैलाशमा फर्केर आउने छैन भनेर मल्लिकार्जुन श्रीशैलेशमा मल्लिकार्जुन शिवलिङ्ग स्थापना गरेर भगवान शङ्करको आराधना गर्नुभएको छ। उनै भगवान कुमारले स्थापना गरेको ज्योतिर्लिङ्ग हो मल्लिकार्जुन। श्रीशैलेश मल्लिकार्जुन उज्जैन महाकाल। उज्जैनमा रहेका जुन महाकाल छन् महाकालेश्वर ज्योतिर्लिङ्ग कसरी सृष्टि भयो भने एक पटक दूषण नाम गरेको दुष्ट दैत्य थियो। त्यो दुष्ट दैत्यले सारा ब्रह्माण्डमा पृथ्वीमा सबैलाई दुःख दिन लागेका हुनाले दूषण दैत्यलाई भगवान शङ्करले नाश गरेर ब्राह्मणहरूको रक्षा गर्नुभएको प्रसङ्ग। यो 12 ज्योतिर्लिङ्गको सबै कथा बताउने हो भने शतरुद्र संहितामा कयौं अध्याय छन् एउटै ज्योतिर्लिङ्गको उत्पत्तिका विषयमा। म संक्षेपमा मात्रै हजुरहरूलाई यो 12 ज्योतिर्लिङ्गको उत्पत्तिको आज प्रसङ्ग आज पवित्र दिन भोलेनाथ भगवान शङ्करका ज्योतिर्लिङ्ग कसरी सृष्टि भए यो बताउन म गइराखेकी छु। अब यो ब्राह्मणको जुन ब्राह्मणहरूले पूजा गरेका शिवलिङ्गबाट भगवान शङ्कर प्रकट भएर तिनै दूषण नाम गरेको दुष्ट दैत्यलाई भगवानले महाकालेश्वर अवतार लिएर नाश गर्नुभएको हुनाले उज्जैनमा रहनुभएका महाकालेश्वरी सृष्टि हुनुभएको छ। महाकालेश्वर महादेव भगवान की। अब आउँछ ओमकारेश्वर। ओमकारेश्वर ज्योतिर्लिङ्ग कसरी सृष्टि भयो भने एक समय विन्ध्याचल पर्वत बिस्तारै बिस्तारै बढ्न सक्ने विन्ध्याचल पर्वत समान अरू कुनै पर्वत छैन भनेर विन्ध्याचल पर्वतलाई अभिमान बढेका हुनाले देवर्षि नारदले विन्ध्याचल पर्वतको अहंकारलाई नाश गर्नको लागि भन्नुभएको छ हे विन्ध्याचल तिमीभन्दा श्रेष्ठ त सुमेरु पर्वत छन्, तिनै सुमेरु पर्वतको आराधना गर। अत्यन्त रिसाएर विन्ध्याचल पर्वतले भोलेनाथ अब सुमेरु पर्वतलाई जित्नका लागि भोलेनाथ भगवान शङ्करको शिवलिङ्ग स्थापना गरेर भगवान शङ्करको कठोर तपस्या गरिसकेपछि त्यही जुन विन्ध्याचल पर्वतले स्थापना गरेका शिवलिङ्गबाट भोलेनाथ भगवान शङ्कर प्रकट भइसकेपछि ओमकारका 4 मात्रा हुन्छन्। ओमकारमा 4वटा अक्षर हुन्छन् अ उ म र अ मात्रा चतुर्थ पाद भनिएको छ। 4वटा पादमा
चारवटा पादमा ओमकारमा पनि चारवटा अक्षर अ उ म र अ मात्रा। जाग्रत स्वप्न सुसुप्ति र तुरीय अवस्था ठुलो सूक्ष्म कारण यी तीनवटा यसलाई चाहिँ त्रिपुटी भनिन्छ। चतुष्पाद चाहिँ चारवटा। चतुष्पाद भनेको यी चारवटा अक्षर हुन्छन्। जस्तै घटाकाश महाकाश जलाकाश मेघाकाश त्यस्तै कूटस्थ जीव ईश्वर ब्रह्म यसरी यो चतुष्पादको विभाजन गरिएको छ शास्त्रहरूमा। त्यस्तै गरी यो ओमकार चाहिँ कसरी सृष्टि भयो त भने ओमकार साथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठम वित्वा विनिर्यातौ तस्मान् माङ्गलिका भुवौ भनेर बृहत नारदीय पुराणमा बताएको छ। ओमकार र अथ एकैचोटि ब्रह्माजीको कण्ठलाई भेदन गरेर सृष्टि भएको हुनाले ओमको हामीले जप गर्यौं भने हाम्रो कल्याण हुन्छ। त्यतिखेर विन्ध्याचल पर्वतलाई अभिमा कल्याण गर्नका लागि भगवानले विन्ध्याचल पर्वतले स्थापना गरेका शिवलिङ्गबाट भोलेनाथ भगवान शंकर सृष्टि भएर ओमको आधा भाग आफूले राख्नुभयो, आधा भाग यहाँ विन्ध्याचल पर्वतलाई दिनुभएको प्रसंग रहेको छ। अब त्यस्तै गरी अर्को द्वादश ज्योतिर्लिङ्ग मध्ये केदारेश्वर हिमालय तु केदारम। केदारेश्वर कसरी सृष्टि भयो त भने एक समय कैलाशमा भोलेनाथ भगवान शंकरले नरनारायण बद्री विशालमा विराजमान हुनुभएका नरनारायण भगवान हुनुहुन्थ्यो। नरनारायण भगवानलाई भोलेनाथ भगवान शंकरले आफ्नो एउटा शिवलिङ्ग प्रदान गर्नुभएको छ। त्यही शिवलिङ्ग लगेर नरनारायण भगवानले मन्दाकिनीका शिरमा लगेर स्थापना गर्नुभएको छ। नरनारायण भगवानले स्थापना गर्नुभएको जुन शिवलिङ्ग हो त्यो केदारेश्वर। एउटा यो प्रसंग पनि छ शिव पुराणमा। अर्को प्रसंग के छ भने तीनै केदारेश्वर भगवानलाई एक समय 5 पाण्डव युधिष्ठिर भीमसेन अर्जुन नकुल सहदेव यी 5 पाण्डव मन्दाकिनीका शिरमा रहेका केदारेश्वर भगवानको दर्शन गर्न जान लाग्नु भएको थियो। त्यतिखेरै भोलेनाथ भगवान शंकरले त्यो 5 पाण्डवलाई आफ्नो दर्शन दिने इच्छा गर्नु भएन। त्यतिखेरै भोलेनाथ भगवान शंकर महिषको अवतार लिएर भगवान शंकर भाग्न लाग्नुभयो। भाग्न लाग्दाखेरि अब 5 पाण्डवहरूले महिष अवतार भोलेनाथ भगवान शंकरको पुच्छर मात्रै भेटाउनु भयो। पुच्छर समाएर ताड्न थाल्नु भयो दर्शनको लागि। भोलेनाथ भगवान शंकर केदारेश्वर भगवान भाग्न लाग्नु भयो। त्यतिखेर भोलेनाथ भगवान शंकरका 2 रूप भए। त्यो पुच्छर शिरदेखि मास्तिरको गिड चाहिँ उछिटिएर हाम्रो नेपालको पशुपतिनाथमा आयो र माथि पुच्छरपट्टिको जुन गिड भाग छ त्यो गिड भाग चाहिँ उही मन्दाकिनीको शिरमा हिमालयमा केदारेश्वर भएर रह्यो। त्यसै हुनाले हामीले 4 धामको यात्रा गर्दाखेरि यदि हामीले केदारेश्वरमा जुन भारतमा रहेको केदारेश्वरको दर्शन गरेर आएर भगवान पशुपतिनाथको दर्शन गरेनौं भने त्यो दर्शन पूर्ण भएन। आधी मात्रै दर्शनको फल प्राप्ति हुन्छ। किनभने आधी भाग गिड चाहिँ पुच्छरदेखि माथिको भाग केदारेश्वरमा हरायो, अरू भाग हाम्रो नेपालको पशुपतिमा आयो। त्यसै हुनाले यो शिरो भाग चाहिँ हाम्रो नेपालको पशुपतिमा। यहाँ भनिएको छ शिव महापुराणकै श्लोकमा तद्रूपेण तितस्तत्र भगवते वत्सल वत्सनाम भके नयपाले शिरो भागे गतस्तद्रूपतस्थिता। नयपाल शिव पुराणमा पनि हाम्रो नेपालको नाम उल्लेख छ। नयपाले शिरो भागो गतस्तद्रूपतः स्थितः। शिरो भाग चाहिँ भोलेनाथ भगवान शंकरको शिर भाग आएर हाम्रो पशुपतिनाथमा बसेको हुनाले केदारेश्वर भगवानको दर्शन गर्नेले पशुपतिनाथको पनि दर्शन गर्यो भने मात्रै त्यो दर्शन सिद्ध हुन्छ। त्यसै हुनाले अर्को ज्योतिर्लिङ्ग छ डाकिन्य भीमशंकरम। भीम नामको राक्षसलाई भगवान शंकरले उद्धार गर्नु भएको हुनाले भीमशंकर ज्योतिर्लिङ्ग भएर रहनु भएको छ। वाराणस्याम तु विश्वेशम। वाराणसीमा भगवान विश्वनाथ रूपले रहनु भएको छ। विश्वनाथ वाराणसीमा एक समय ऋषिमुनिहरूले भोलेनाथ भगवान शंकरको आराधना गरेर योग्य तपोभूमि कहाँ होला, भोलेनाथ भगवान शंकरको आराधना गर्ने दिव्य क्षेत्र कहाँ होला, ऋषिमुनिहरू ध्यान गर्न लाग्नु भएको छ। त्यतिखेरै भोलेनाथ भगवान शंकर त्यहाँ प्रकट भएर भन्न लाग्नु भयो, हे ऋषिमुनिहरू हो,
म तिमीहरूलाई दिव्य पवित्र क्षेत्र दिनेछु, त्यहाँ गएर मेरो आराधना गर भनेपछि भोलेनाथ भगवान शंकरले कैलाश धामबाटै 5 कोश जमिन भगवान शंकरले पठाउनु भयो, जुन काशी विश्वनाथमा आएर त्यो जमिन खस्यो। यता ऋषिमुनिहरूले त्यहीँ बसेर ध्यान गर्न लागे। भोलेनाथ भगवान शंकरले शिरमा मणि धारण गर्नुभएको थियो, त्यो मणि हल्लाउँदाखेरि त्यो मणि पनि साथमै त्यो जमिनका साथमै आएर त्यो काशीमा आएर त्यो मणि खसेका हुनाले त्यहाँ मणिकर्णिका नाम गरेको दिव्य घाट पनि छ। काशीमा गएर त्यो मणिकर्णिका घाटको दर्शन भएन भने त्यो दर्शन सिद्ध मानिएको छैन। वाराणस्यां तु विश्वेशम्, त्यसै हुनाले वाराणसीमा रहनुभएका विश्वनाथ ज्योतिर्लिङ्ग। अब आउँछ अर्को ज्योतिर्लिङ्ग रहेको छ त्र्यम्बकम गौतमी तटे। गौतमी तटमा त्र्यम्बकेश्वर रूपले भगवान शंकरले अवतार लिनुभएको छ। एक समय गौतम मुनि र अहिल्याले कठोर भगवान शंकरको आराधना गर्नुभयो। आफ्ना आश्रममा पवित्र वस्तुहरूको सेवा गर्ने, गाईको सेवा गर्नुहुन्थ्यो। आफ्नो आश्रम वरिपरि बगैँचा फूल बगैँचा लगाउनु भएको थियो। अरू ऋषिमुनिहरूले घृणा ईर्ष्या गर्दथे, यति राम्रो हाम्रो आश्रम भएन किन होला। सबैभन्दा ठुलो शत्रु त्यही हो, काम क्रोध लोभ मोह मद मत्सर। यसै हो मान्छेलाई अगाडि बढ्न नदिने। यतिलाई नमारिकन हाम्रो कहिले पनि कल्याण हुँदैन, भगवानको भक्त हुन सकिँदैन। अब ऋषिमुनिहरूले भन्न लागे कि अब यो गौतमको जस्तो आश्रम त हाम्रो भएन, अब के उपायले यो गौतमको महिमालाई घटाउने त भनेर उपाय गर्न लागे। एक समय भगवान गणेशलाई नै हराएर उनीहरूले गाईको रूप धारण गर्न लगाएर गौतम मुनिका आश्रममा पठाउँदाखेरि अब गाईले आएर सम्पूर्ण त्यो बगैँचालाई विध्वंस पार्न लाग्यो। गौतम मुनिले सानो एउटा पुष्पको त्यान्द्रो के प्रहार गर्नुभएको थियो, त्यो गाई मर्यो। अब सारा ऋषिमुनिहरूले उल्ली बिल्ली लाएर यो गौतमले गाई मारेको हत्या गर्ने यस्तो ऋषिलाई यो वरिपरि राख्नु हुँदैन भनेर सबैले त्यो आश्रमबाट गौतम मुनि र अहिल्यालाई हटाइसकेपछि गौतम मुनिले गएर फेरि अर्को ठाउँमा गए पनि भगवानका भक्त छन् भने भगवानले रक्षा गर्नुहुन्छ। गौतम मुनिले फेरि आश्रममा त्यतिकै आनन्द सबैको सेवा गर्न थाल्नुभयो। त्यतिखेर भोलेनाथ भगवान शंकर त्यही आश्रममा नै शिवलिङ्ग स्थापना गरेर भगवान शंकरको कठोर तपस्या गर्न लाग्नुभयो, भगवान शंकरको आराधना गर्न लाग्नुभयो। त्यतिखेर गौतम मुनिले जुन स्थापना गरेका शिवलिङ्गबाट भोलेनाथ भगवान शंकर प्रकट भएर भोलेनाथ भगवान शंकरले भन्न लाग्नुभयो, हे गौतमी, हे अहिल्या, हे गौतम, तिमीहरूले न पहिला नै पाप गरेका थिएनौ। यो अरू ऋषिमुनिहरूका कारणले गर्दा तिमीहरूले दुःख पाएका छौ। म तिमीहरूदेखि म अत्यन्त प्रसन्न छु। तिमीहरूले पूजा गरेको म शिवलिङ्गमा म प्रवेश गर्नेछु भनेर भोलेनाथ भगवान शंकर गौतम मुनिले स्थापना गर्नुभएको शिवलिङ्गमा प्रवेश गर्नुभएको हुनाले गौतमी तटमा भगवान त्र्यम्बकेश्वर रूपले प्रकट हुनुभएको छ। भोलि त्र्यम्बकेश्वर महादेव भगवानको। अब आउँछ परल्याम वैद्यनाथ छ। यो वैद्यनाथै ज्योतिर्लिङ्ग चाहिँ कसरी सृष्टि भयो भने रावणले भगवान शंकरको कठोर तपस्या गरेको थियो। रावणका 10वटा शिर थिए, 10 टाउके रावण। उसले भगवान शंकरलाई प्रसन्न पार्नको लागि शिर काट्दै हवन गर्दै 9वटा शिरसम्म सकिसके भगवान शंकर प्रसन्न हुनुहुन्न। अब 10वटा शिर काट्न खोज्दा भगवान शंकर प्रकट भएर भन्न लाग्नुभयो, हे रावण, म तिमीदेखि अत्यन्त प्रसन्न छु, तिमीलाई के इच्छा छ वरदान माग। त्यतिखेर रावणले कस्तो वरदान माग्यो भने, हे भोलेनाथ भगवान शंकर, हजुरले मलाई वरदान दिनुहुन्छ भने म हजुरलाई मेरो लंका नगरीमा लिएर जान्छु, विराजमान हुनुहोस् मेरो काँधमा। भोलेनाथ भगवान शंकरले विचार गर्न लाग्नुभयो कि अब यो रावणको नगरी लंकामा म कसरी विराजमान हुनु। उपाय गर्नुभयो कि हे रावण, तिमीले मलाई लंका लैजान्छौ भने मलाई नबिसाइकन तिमीले लैजान सक्छौ भने लैजाऊ। अब रावणले भोलेनाथ भगवान शंकरलाई काँधमा हालेर लिएर जान लाग्यो। यता देवताहरूलाई चिन्ता पर्यो कि हे भोलेनाथ, देवताहरूलाई चिन्ता पर्यो, हे भगवान, हजुर रावण जस्ता राक्षसका नगरीमा विराजमान हुन लाग्नुभयो, हाम्रो कसरी कल्याण होला। अब भोलेनाथ भगवान शंकर यता सम्पूर्ण देवताहरूबारे विचार गरे कि अब यो रावणलाई लघु शंका लाग्ने बनाइदिनु पर्यो।
लघु शङ्का लाग्ने भएपछि त भोलेनाथ भगवान शङ्करलाई काँधमा राखी लघु शङ्का गर्न अपवित्र हुन्छ। भगवान शङ्करलाई बिसायो भनेदेखि भगवान शङ्कर त्यही विराजमान हुनुहुन्छ, लङ्का जान मिल्दैन, लान सकिँदैन। अब लघु शङ्का गर्ने बेला भएको छ उसलाई, रावणलाई। त्यतिखेर एउटा गोठालो थियो, यो गोठाला भाइ तिमीले एकैछिन यो भगवान शङ्करलाई भूमिमा नराख्नु, यो दिइराख्नु, म लघु शङ्का गरेर आउँछु। रावण गए लघु शङ्का गर्नको लागि। उता वरुणदेवले त 2-3 घण्टासम्म लघु शङ्का लाग्ने बनाइदिनु भयो। 2-3 घण्टासम्म लघु शङ्का मात्रै लाग्ने बनाइदिनु भयो। उता काँधमा बोकिराखेका ती गोठालाले काँध गाल्यो, भूमिमा राखे। अब लघु शङ्का गरेर फर्केर आउँदा रावण आउँदा भोलेनाथ भगवान शङ्कर त्यहाँबाट उकाउनै सकेन। त्यो रावणले जुन त्यही रावणले स्थापना गरेको जुन शिवलिङ्ग हो, भगवान शङ्करले त्यो रावणका 10वटा शिर 9वटा शिर काटिएका थिए। ती शिर जोड्नको लागि भोलेनाथ भगवान शङ्करले वैद्यनाथ अवतार लिएर ती रावणका 10वटा शिर जोड्नु भएको हुनाले रावणले पूजा गरेका शिवलिङ्गमै भोलेनाथ भगवान शङ्कर प्रवेश गरेर रावणलाई वरदान दिनुभएको जुन ज्योतिर्लिङ्ग हो, वैद्यनाथ ज्योतिर्लिङ्ग। रावण पनि त त्यस्तो ताण्डव स्तोत्र गाउने भगवान शङ्कर, यही श्री शिव महापुराणमा विस्तृत कथा आउँछ। रावण नै भोलेनाथ भगवान शङ्करका प्रमुख गण थिए। त्यो श्रापका कारणले गर्दा रावण र कुम्भकर्ण भएका छन्। यिनीहरू त्यत्र ताण्डव स्तोत्र गर्ने रावण छन्। त्यसै हुनाले यो वैद्यनाथले अब आउँछ रामेश्वर सेतु बन्धे तु रामेशम नागेशम दारुका बने। रामेश्वर कसरी थाहा बनाउने तपाईँले? मर्यादा पुरुषोत्तम त्रेतायुगमा मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रले अवतार लिनुभएको छ पृथ्वीको भार हरण गर्नको लागि। रावण कुम्भकर्ण आदि दुष्ट दैत्यहरूले अत्यन्त दुःख दिएका थिए। पृथ्वीको रक्षा गर्नु छ, धर्मको स्थापना गर्नु छ, अधर्मको नाश गर्नु छ। भगवानले अवतार लिइसकेपछि पञ्चवटीमा वनवासका क्रममा भगवान रामचन्द्र पञ्चवटीमा पुग्नु भएको थियो। रावणले सीता हरण गरेर लग्यो। हरण गरेर लगिसकेपछि सीताका खोजीमा भगवान रामचन्द्र र लक्ष्मणै जान लाग्नु भएको छ। अब सीतालाई कसरी खोजी गर्ने? अत्यन्त चिन्तित भएर सुग्रीवसँग मितेरी लगाउनु भएको छ। बालीलाई मार्नु भएको छ। अंगदलाई ज्ञान दिनुभएको छ। तारालाई ब्रह्म ज्ञान दिनुभएको छ। भगवान रामले हनुमानलाई सीताका खोजीमा लङ्कामा पठाउनु भएको छ। अत्यन्त सूक्ष्म रूप धारण गरेर हनुमानजी लङ्का नगरीमा प्रवेश गर्नुभएको छ। सारा लङ्का जलाएर सीताको खबर लिएर हनुमानजी पाल्नु भएको छ भगवान रामको दर्शन गर्न। अब छार समुद्र एक त तर्नै सकिँदैन। छार समुद्र तरे पनि अझै त्यस्ता दुष्ट रावण र कुम्भकर्ण कसरी मार्ने? अब आफ्ना इष्टदेव भगवान रामका इष्टदेव भोलेनाथ भगवान शङ्कर, भगवान शङ्करका इष्टदेव भगवान राम, भोलेनाथ भगवान शङ्करले वानरी सेनाहरू लिएर सेतुभन्दा छार समुद्रका किनारमा रामेश्वर स्थापना गर्नुभएको छ। बालुवाको पहिला सम्पूर्ण देवताहरूको वास। अन्त्यमा भगवान रामचन्द्रले सीताको प्राप्ति होस् र रावण र कुम्भकर्णलाई मार्न सक्ने शक्ति प्राप्त होस् भन्नका लागि सेतुबन्धमा रामेश्वर स्थापना गर्नुभएको छ। त्यसैले भगवान रामका इष्टदेव भगवान शङ्कर, शङ्करका इष्टदेव भगवान राम। राम र शङ्करमा भिन्न छैन। भगवान शङ्करले रामस्य ईश्वर रामेश्वर भन्नुभएको छ। यहाँ रामका ईश्वर रामेश्वर, भोलेनाथ भगवान शङ्कर। राम यस्य ईश्वर रामेश्वर, भगवान शङ्करले यो विग्रह गर्नुभएको छ। राम नै जसका ईश्वर हुन् रामेश्वर हुन्। त्यसैले रामेश्वरको स्थापना। त्यसैले नागेशम दारुका भने दारुक नाम गरेका दुष्टलाई। यो कथा त विस्तृतमा बताएर यो साध्यै छैन। हाम्रो समय थोरै छ। हाम्रो यहाँ हेर्नुहोस् त, यहाँ अब यो आरती सकेर हाम्रो फेरि अर्को यहाँ कार्यक्रम पनि छ। लामो समयसम्म धेरै नबसौँ। कथालाई समय विस्तृत रूपमा समय पुग्दैन। यति समयले त कथै भन्ने हो भने एउटै ज्योतिर्लिङ्ग कथा बिहानभरि भनेर पनि सकिनेवाला छैन। अब यो नागेशम दारुका भने घुस्मेश्वर, घुस्मा नाम गरेकी ब्राह्मणीको रक्षाको लागि भगवानले घुस्मेश्वर अवतार दिनुभएको छ। अन्त्यमा हामीले यो बुझ्नु पर्यो के भने शिव तत्त्व भनेको के हो त?
एउटा मात्रै श्लोकको हामीले अर्थ जान्यो भने आत्मा त्वम गिरिजा मति सहचरा प्राणा शरीरम गृहम भूजाते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद यद कर्म करो तत्तदखिलम शम्भो तवाराधनम। यो एउटा श्लोकको मात्रै अर्थ हामीले थोरै बुझ्यौं भने यो श्लोकले भन्न खोजेको कुरा के हो भने आत्मा त्वम, भोलेनाथ भगवान शंकर के हुनुहुन्छ त भने आत्मा स्वरूप भगवान शंकर आत्मा रूप हुनुहुन्छ, ब्रह्म रूप हुनुहुन्छ। आत्मा तम गिरिजा मति सहचरा, गिरिजा भनेकी पार्वती, गिरीबाट उत्पन्न भएको हुनाले गिरिजा, शैलबाट उत्पन्न भएको हुनाले शैलजा, यिनको नाम हो पार्वती। पार्वती भनेकी बुद्धि, आत्मा भनेका भगवान शंकर, पार्वती भनेकी बुद्धि। आत्मा तम गिरिजा मति सहचरा, ती पार्वतीका सेवामा खटिएका सहचरी सखीहरू भनेका 5 प्राण छन्। पंच प्राण अपान समान बिहान उदानले हाम्रो शरीरको रक्षा गरेको हुन्छ। आत्मा यहाँ विराजमान छैन भने न त हामीले देख्न सक्छौं, न त कानले सुन्न सक्छौं, न त नाकले सुन्न सक्छौं, न त जिब्रोले केही स्वाद पाउँछ। यो बुद्धि छ हाम्री पार्वती रूपले रहेकी। आत्मा रूपले भगवान शंकर हाम्रो यो देहमा रहनु भएको छ। सहचरा प्राणा शरीरम गृहम पूजाते विषयोपभोग रचना निद्रा समाधि स्थिति। यो देह नै के हो त? भोलेनाथ भगवान शंकर रहने जुन मन्दिर छ, भगवान शंकर त मन्दिरमा विराजमान हुनुहुन्छ भने यो देह नै मन्दिर हो। यही मन्दिरमा भगवान शंकरको वास छ। आत्मा रूपले भगवान शंकर विराजमान हुनुभएको छ। पूजा के हो त भने हामीहरूले जुन जुन विषयहरूलाई उपभोग गर्दछौं, आँखाको विषय के हो त? देख्नु, यो पनि एउटा विषय हो। मैले हजुरहरूलाई देख्नु, यो एउटा आँखाको विषय हो। नाकले सुग्नु, यो सुग्ने पनि एउटा विषय हो। शब्द स्पर्श रूप रस गन्ध भनिन्छ यसलाई। कानले सुन्ने शब्द, छालाले थाहा पाउने स्पर्श, आँखाले देख्ने रूप, नाकले सुँग्ने गन्ध, जिब्रोले स्वाद पाउने रस। त्यसैले यी सम्पूर्ण विषयहरू जति ग्रहण गरिएका छन् त्यो सबै भगवान शंकरको पूजा हो। पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। निद्रा भनेको के हो त? हामी निदाउँछौं। जाग्रत अवस्थामा पनि हामीलाई चेतना थाहा छ। निदाएको अवस्थामा कि त हामी स्वप्न देख्दछौं कि भुसुकै निदाउँछौं, यसलाई भनिन्छ सुसुप्ति। स्वप्न देखे पनि स्वप्नबाट बिउजिसकेपछि अब हामीले यो स्वप्न देख्यौं भने हामीलाई थाहा हुन्छ त्यो चेतन तत्त्व नै आत्मा हो। म भुसुक्क निदाए, निद्रा भुसुक्क निदाएको सुसुप्ति अवस्थाको व्यक्तिले के थाहा लिएर आउँछ त भने कि त मैले केही पनि थाहा पाइन भन्ने लिएर आउँछ बिउजिसकेपछि, कि त म आनन्दले सुतेछु भन्ने कुरा, दुई कुरा लिएर आउँछ बिउजेको मान्छेले। त्यसै हुनाले यो सुसुप्ति अवस्थालाई पनि थाहा पाउने हाम्रो चेतन तत्त्व जुन छ त्यही नै शिव तत्त्व हो। त्यसैले निद्रा भनेको के हो त भने भोलेनाथ भगवान शंकर समाधिमा रहनु भएको छ भन्नु भनेको निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि। भगवान शंकरलाई प्रदक्षिण गर्नु भनेको के हो त? परिक्रमा गर्नु भनेको के हो त? हाम्रा यी गोडाले हामी जहाँ जहाँ जान्छौं, यी दुई गोडाले हामी जहाँ जहाँ घुम्छौं, यो परिक्रमा हो। सारा भगवान त आत्मा व्यापक रूपले रहनु भएको हुनाले हामी यी गोडाद्वारा जहाँ जहाँ जान्छौं त्यो भगवान शंकरको मन्दिरको परिक्रमा हो। संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो। स्तोत्र के हो त? भगवान शंकरको मन्दिरमा बसेर गरिने स्तोत्र के हो भने भगवान शंकरको यो हाम्रा स्वर वर्ण र व्यञ्जन वर्णहरू कसरी सृष्टि भए त भने भगवान शंकरले डमरू बजाउनु भयो। डमरू बजाउँदाखेरि भगवान शंकरका डमरूबाट नै 14 अक्षर सृष्टि भए। आई चाहिँ 14 सूत्र सृष्टि भए। यो व्याकरणमा आउँछ। 14 सूत्रमा ऐ उडे ऋ ऋ ए ओम ऐ औ झय वरट लड यम गण नम झव य घड दस जव गण दस खा फा छ ठ द चट ध कपय स स स हल। यति अक्षरबाट यी सम्पूर्ण अक्षर बने। यहाँबाट अक्षर बने।
क ख ग घ यी जति पनि हाम्रा अक्षरहरू छन् यति 14 सूत्रबाट यी अक्षरहरू पनि। त्यसैले स्तोत्राणि सर्वागि हामीले बोल्दाखेरि एउटा न एउटा अक्षर नजोडी त हामी बोल्दै बोल्दैन। अहिले बोल्दा पनि त यो बोल्दा भन्दाखेरि ब ओ आदि ल द आ यति अक्षर गरेर बोल्दा शब्द बन्यो। त्यसै हुनाले जति हामीले बोल्छौँ त्यो सबै भगवान शङ्करको स्तोत्र हो। स्तोत्राणि सर्वागिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। जुन जुन हामीले कर्महरू गर्दछौँ त्यो सबै भोलेनाथ भगवान शङ्करको आराधना हो। भगवान शङ्करको आराधना गर्न पाइन, हेर्नु मेरो फुर्सदै भएन भनेर चिन्ता नगर्नु होला। हामी जहाँ जान्छौँ त्यही परिक्रमा हुन्छ, जे बोल्छौँ त्यही स्तोत्र हुन्छ। हाम्रो यो शरीर नै मन्दिर हो, आत्मा रूपले भगवान शङ्कर विराजमान हुनुभएको छ भने हामीले केही चिन्ता गर्नु पर्दैन। हामीले सदा आत्मा रूप हौँ। यो देखिएको जगत मिथ्या। हामीले जम्मा जान्नुपर्छ 3वटा कुरा।